नमस्कार। आज पनि जापान कोभिड-19 दैनिक अपडेट लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। पछिल्ला दिन हरेक बिहान यसैगरी जापानको कोरोना भाइरस संक्रमणको अवस्था र कोरोना भाइरसका कारणले गर्दा नेपाली समुदायमा परेको प्रभाव र त्यसलाई न्यूनीकरण गर्नका लागि नेपाली संघ संस्था राजदूतावास तथा जापान सरकारले गरिरहेका विभिन्न प्रयासहरूबारे जानकारी गराउँदै आएको छु। आजको कार्यक्रममा एउटा खुसीको र अर्को दुःखको कुरा छ। दुःखको कुरा टोकियोमा अर्का एकजना नेपालीमा संक्रमण प्रमाणित भएको छ, पुष्टि भएको छ भने सुखको कुरा सर्वप्रथम सबैभन्दा पहिला संक्रमित पुष्टि भएकी इब्राकी केनमा बस्दै एकजना नेपाली युवतीले कोरोनालाई जित्न सफल भएकी छिन्। कोरोनाको 3 साता लामो उपचारपछि उनी घर फर्किएको जानकारीमा आएको छ। यसले उपचार गर्दा र उपचार भएपछि निको हुन्छ भन्ने दरो प्रमाण पनि पेश गरेको छ। त्यसो त विश्वव्यापी रूपमा निको भएर घर फर्किनेहरूको संख्या बढिरहेको छ। एकातिर संक्रमणको संख्या बढिराख्दाखेरि पहिलो पटक संक्रमित भएकी युवती निको भएर घर फर्किएको नेपाली समुदायले खुसीको खबर पनि सुन्न पाएको छ। आशा गरौँ टोकियोमा संक्रमित भएका यी दुईजना पनि चाँडै निको भएर घर फर्किएको समाचार प्रस्तुत गर्न पाउनेछौँ। हामी संक्रमितका बारेको समाचार लगायत जापानका अन्य विविध समाचारहरूको साथमा उपस्थित भएका छौँ र यी समाचारहरू प्रस्तुत गर्नुभन्दा अगाडि केही जानकारीहरू पनि गराउँ। जस्तै संक्रमित भएपछि जापानमा आजसम्म को संक्रमित भए भन्ने कुरा परिचय लुकाइएको अवस्था छ। जापानमा त्यो व्यवस्था छ र आफ्नो सूचना अर्दा दिन भन्दाखेरि पाइन्छ। त्यो व्यवस्थालाई उपयोग गर्नु त स्वाभाविक हो, तर वास्तवमा कोरोना संक्रमण हुनु कुनै ठुलो अपराध अथवा कुनै चाहिँ लज्जास्पद कुरो अथवा सामाजिक रूपमा बहिष्कृत हुने कुरा होइन। विश्वव्यापी महामारी हो, यो जुनसुकै बेला जसलाई पनि संक्रमण हुन सक्छ। त्यसैले सूचना दिनुभयो भने तपाईसँग संसर्गमा रहनुभएका व्यक्तिहरूले बेलैमा सजगता अपनाउन सक्नुहुन्थ्यो र उहाँहरूले पनि बेलैमा परीक्षण गरेर समयमा नै उपचार प्राप्त गर्न सक्नुहुन्थ्यो भन्ने लाग्दछ। यद्यपि आजसम्म जो जति संक्रमित हुनुभएको छ उहाँहरूको सूचना हामीले बाहिर प्रस्तुत गर्न सकेका छैनौँ, उहाँहरूले बाहिर दिन चाहनु भएको छैन। तर हामी आग्रह गर्छौँ तपाईँले सञ्चार माध्यम अथवा अरू कसैलाई नदिए तापनि आफ्नो संसर्गमा रहेका व्यक्तिहरूलाई भने जानकारी गराइदिनुहोला, ताकि उहाँहरूले बेलैमा सजगता अपनाएर उपचार गर्न सक्नुहुनेछ र यो समस्याको न्यूनीकरण हुनेछ। र जापानमा अन्य विभिन्न खबरहरू छन्। नेपाली सङ्घ संस्थाहरूले चाहिँ संक्रमण बढिराख्दाखेरि र सँगसँगै संक्रमणका कारणले गर्दाखेरि रोजगारी गुमाएर आर्थिक अभावमा परिरहेका र भर्खरै जापान आउनुभएका विद्यार्थीहरू तथा अन्य विभिन्न भिसामा रहनुभएका व्यक्तिहरूलाई सहायता प्रदान गर्नको लागि खाद्यान्न तथा मास्क लगायतका सामग्रीहरू वितरण गरेको खबर हिजो पनि हामीले प्रस्तुत गरेका थियौँ। र आज पनि टोकियोभन्दा बाहिरका विभिन्न स्थानहरूमा चाहिँ नेपाली सङ्घ संस्थाहरूले नेपाली व्यवसायहरूले जस्तो काम गरिरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। फुकुओकामा पनि व्यवसाय सञ्चालन गरिरहेका नेपाली समुदायले त्यहाँ रहनुभएका जो चाहिँ 1 वर्षभन्दा कम समय भयो जापान आउनुभएको अथवा 6 महिना 1 महिना अगाडि जापान आउनुभयो, यतिखेर चाहिँ खाना लगायतका समस्याहरू छन् भने, खाद्यान्न लगायत समस्याहरू छन् भने त्यसो चाहिँ खाना खुवाएर निःशुल्क रूपमा सहयोग गरिराखेको जानकारी हामीलाई प्राप्त भएको छ। त्यसै गरी नागोयामा पनि यस्ता काम गरेको जानकारीमा आएको छ र यो सँगसँगै नेपाली सङ्घ संस्थाहरूले समन्वय तथा सहकार्य समितिहरू गठन गर्ने कामहरू पनि अगाडि बढिरहेको छ। त्यसका सूचनाहरू र समाचारहरू पनि जानकारी गराउँदै आएका छौँ। आउनुहोस् अब पनि लागौँ हिजो दिनभर जापानमा कहाँ के भए र संक्रमितहरू कति बढे र कति घटे अथवा कहाँ स्थिर भए यो जानकारी। जापानको टोकियोमा अर्का एक नेपालीमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उनी यसअघि एकजना संक्रमित प्रमाणित रेस्टुरेन्टमा कार्यरत रहेको बुझिन आएको छ। यसपटक संक्रमण पुष्टि भएका 35 वर्ष उमेर समूहका पुरुष हुन्। यसअघि सोही रेस्टुरेन्टका अर्का पुरुषमा संक्रमण पुष्टि भएको थियो। नेपाली राजदूतावासले दिएको जानकारी अनुसार उनलाई हस्पिटल भर्ना तथा उपचारको प्रक्रिया अगाडि बढाइएको छ। यो सँगै टोकियोमा 2 तथा इब्राकी केनमा 1 गरी जापानमा कोरोना संक्रमित नेपालीको संख्या 3 जना पुगेको छ। जापानभर कोरोना संक्रमण बढ्दै जाँदा नेपाली समुदायमा पनि संक्रमितहरू बढ्न थालेका छन्। टोकियो, साइतामा, चिबा, आइची तथा नागासाकीमा परीक्षण रिपोर्ट आउन बाँकी अन्य नेपालीहरू पनि रहेको बुझिएको छ। यो सँगै सबैभन्दा पहिला संक्रमण पुष्टि भएकी नेपाली युवती भने 3 साता अस्पताल बसाएपछि निको भई घर फर्किएकी छिन्। जापानको इब्राकी केनमा बस्दै आएकी 21 वर्षीय युवती अप्रिल 2 तारिक संक्रमण पुष्टि भएको थियो।
बुधबार राति 11 बजेसम्मको जानकारी अनुसार जापानमा आन्तरिक रूपमा संक्रमित र चीनबाट चार्टर गरी ल्याइएकाहरू सहितको संख्या 11,965 जना पुगेको छ भने योकोहामा पोर्टमा क्वारेन्टाइन गरेको डायमन्ड प्रिन्सेस क्रुजका यात्रुहरू सहितको संक्रमितको संख्या 12,677 जना पुगेको छ। जापानमा अहिलेसम्म कोरोना भाइरसको कारणले 296 जनाको मृत्यु पुष्टि भएको छ भने क्रुज पानी जहाजका यात्रु सहित 309 जना पुगेको छ। यसका साथै बुधबारसम्ममा 2668 जनाले स्वास्थ्य लाभ गरेका छन्। बुधबार एकै दिन 68 जना निको भएर घर फर्किएका छन्। अब लागौ जापानका विभिन्न प्रान्तहरूमा बुधबार संक्रमितहरूको अवस्था कस्तो रह्यो यो जानकारी लिन। होकाइदोमा हिजो 22 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होकाइदोभित्र संक्रमितको संख्या 490 पुगेको छ भने होकाइदोमा हालसम्म 25 जनाको निधन भएको छ। आउमरिकेनमा हिजो पनि कुनै पनि संक्रमण पुष्टि भएको छैन। आउमरिकेनमा हालसम्म 22 जना संक्रमित भएका छन्। युवातेकेनमा हालसम्म कुनै पनि संक्रमित भेटिएका छैन। युवातेकेनमा हालसम्म 0 भएको छ। त्यसैगरी मियागी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। मियागी केनमा हालसम्म 84 जनामा संक्रमित भएको छ। त्यसैगरी आकिता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। आकिता केनमा हालसम्म 15 जना मात्रै संक्रमित भएका छन्। यामागाता केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै यामागाता केनभित्र संक्रमितको संख्या 65 जना पुगेको छ। त्यसैगरी फुकुशिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र फुकुशिमा केनमा पनि हालसम्म 65 जना नै संक्रमित भएका छन्। इब्राकी केनमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इब्राकी केनभित्र संक्रमितको संख्या 151 पुगेको छ भने इब्राकी केनभित्र हालसम्म 6 जनाको निधन भएको छ। तोचुकी केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै तोचुकी केनभित्र संक्रमितको संख्या 52 पुगेको छ भने तोचुकी केनमा हालसम्म कसैको पनि निधन भएको छैन। गुम्मा केनमा हालसम्म 134 जना मानिसहरू संक्रमित भएका छन्। हिजो 3 जना थपिएका हुन् भने गुम्मा केनभित्र हालसम्म 9 जनाको निधन भएको छ। साइतामा केनमा हिजो एकै दिन 38 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितको संख्या 723 जना पुगेको छ भने साइतामा केनमा 16 जनाको निधन भइसकेको छ। चिबा केनमा हिजो 21 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबा केनभित्र संक्रमितको संख्या 747 जना पुगेको छ भने हालसम्म 16 जनाको निधन भएको छ। टोकियोमा हिजो एकै दिन 132 जनामा नयाँ संक्रमण पुष्टि भएको छ भने टोकियोमा हालसम्म 3439 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ र टोकियोभित्र 81 जनाको निधन भइसकेको छ। खानागावा केनमा हिजो 25 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितको संख्या 836 जना पुगेको छ भने खानागावा केनभित्र हालसम्म 23 जनाको निधन भएको छ। निगाता केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। निगाता केनभित्र हालसम्म 61 जना संक्रमित भएका छन्। तोयामा केनमा हिजो 14 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। तोयामा केनमा हालसम्म 141 जनामा संक्रमण पुष्टि भएको छ भने तोयामा केनभित्र 2 जनाको निधन भइसकेको छ। इशिकावा केनमा हिजो 6 जनामा नयाँ पुष्टि भएको छ र इशिकावा केनमा हालसम्म 179 जनामा कोरोना भाइरस संक्रमण रहेको छ र इशिकावा केनभित्र 5 जनाको निधन भइसकेको छ। फुकुई केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। फुकुई केनभित्र हालसम्म 119 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ भने हालसम्म फुकुई केनभित्र 5 जनाको निधन भइसकेको छ। यसैगरी यामानासी केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै यामानासी केनभित्र संक्रमितको संख्या 51 जना पुगेको छ। नागानो केनमा पनि हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। नागानो केनभित्र हालसम्म 59 जना संक्रमित रहेका छन्। गिफु केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै गिफु केनभित्र संक्रमितहरूको संख्या 147 जना पुगेको छ भने गिफु केनमा 6 जनाको निधन भइसकेको छ। शिजुका केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै शिजुका केनभित्र संक्रमितको संख्या 57 जना पुगेको छ। आइची केनमा हिजो 19 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै आइची केनभित्र संक्रमितहरूको संख्या 445 पुगेको छ भने आइची केनभित्र हालसम्म 29 जनाको ज्यान गइसकेको छ। मिए केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै मिए केनभित्र संक्रमितको संख्या 42 जना पुगेको छ भने मिए केनमा हालसम्म 1 जनाको निधन भएको छ। यसैगरी सिगा केनमा हिजो 12 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। सिगा केनमा हालसम्म 88 जना संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। त्यसैगरी क्योतोमा हिजो एकै दिन 11 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै क्योतोभित्र संक्रमितको संख्या 275 जना पुगेको छ भने हालसम्म 8 जनाको निधन भएको छ। ओसाकामा हिजो 31 जनामा संक्रमण पुष्टि भएको छ र यो सँगै ओसाकाभित्र संक्रमितको संख्या 1380 जना पुगेको छ भने हालसम्म 15 जनाको निधन भएको छ। ह्योगो केनमा 17 जना थपिएका छन् हिजो र ह्योगो केनमा हालसम्म 560 जना संक्रमित रहेका छन् भने 22 जनाको निधन भइसकेको छ। नाराकेनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नाराकेनभित्र संक्रमितको संख्या 72 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। वाखायामा केनमा 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ हिजो र यो सँगै वाखायामा केनभित्र 49 जना संक्रमितको संख्या पुगेको छ र वाखायामा केनभित्र
एकजनाको निधन भइसकेको छ। तोत्तरीकेनमा हिजो कुनै पनि संक्रमण देखेको छैन। तोत्तरीकेनमा हालसम्म 3 जना मात्रै संक्रमित भएका छन्। सिमानाकेनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएका छैनन्। सिमानाकेनमा पनि हालसम्म 16 जना मात्रै संक्रमित भएका छन्। त्यसैगरी ओखायामा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। ओखायामा केनमा हालसम्म 19 जनामा संक्रमण देखिएको छ। हिरोसिमा केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै हिरोसिमा केनभित्र हालसम्म 142 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भइसकेको छ। यामागुची केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएका छैनन्। यामागुची केनमा हालसम्म 31 जनामा संक्रमण देखिएको छ। यसैगरी तोकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। तोकुशिमा केनमा हालसम्म 5 जनामा कोरोना भाइरसको संक्रमण रहेको छ। त्यसैगरी खागावा केनमा पनि हिजो नयाँ संक्रमित थपिएका छैनन्। खागावा केनमा हालसम्म 28 जना संक्रमितहरू रहेका छन्। एहिमे केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। एहिमे केनमा हालसम्म 47 जना संक्रमित रहेका छन् भने 3 जनाको निधन भइसकेको छ। कोची केनमा हिजो 1 जना नयाँ बिरामी थपिएका छन् र यो सँगै कोची केनभित्र संक्रमितको संख्या 70 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो 21 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै फुकुओका केनभित्र संक्रमितको संख्या 562 जना पुगेको छ भने हालसम्म 13 जनाको निधन भएको छ। सागा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै सागा केनभित्र संक्रमितको संख्या 18 जना पुगेको छ। नागासाकी केनमा हिजो 34 जनामा नयाँ संक्रमण पुष्टि भएको जनाइएको छ। यो सँगै नागासाकी केनभित्र संक्रमितको संख्या 51 जना रहेको छ र कुमामोतोमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको बताइएको छ। यो सँगै कुमामोतो केनभित्र संक्रमितको संख्या 43 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। ओइता केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। ओइता केनमा हालसम्म 60 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भइसकेको छ। त्यसैगरी मियाजाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना संक्रमित रहेका छन्। त्यसैगरी खागोसीमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। खागोसीमा केनभित्र हालसम्म 10 जना मात्रै संक्रमित रहेका छन् र ओकिनावा केनमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै ओकिनावा केनभित्र संक्रमितको संख्या 130 जना पुगेको छ भने हालसम्म 3 जनाको निधन भइसकेको छ। आउनुहोस् लागौं अब अन्य खबरहरूतर्फ। जापानमा वर्किङ भिसामा भएका जुनसुकै क्षेत्रका विदेशी कामदारहरूले पनि कम्पनी बाहिर काम गर्न पाउने भएका छन्। यो काम चाहिँ पार्ट टाइम काम हो। कोरोना भाइरसको कारणले आफूले काम गर्दै आएको कम्पनी बन्द भएको वा बिदा बस्नु परि बेरोजगार भएकाहरूको लागि पार्ट टाइम काम गर्ने व्यवस्था गरिएको हो। यो सुविधा लिनका लागि वर्किङ भिसा भएको व्यक्तिले आफ्नो नजिकको अध्यागमन विभाग यानि कि न्युखानमा सम्पर्क गर्नुपर्नेछ। जानकारी गराइए अनुसार जाइरिउ कार्ड र पासपोर्ट लिई सम्बन्धित व्यक्ति अध्यागमन कार्यालय गई एउटा फारम भरी बुझाउनु पर्नेछ। यस नियममा पनि सातामा 28 घण्टा मात्रै पार्ट टाइम काम गर्न पाइनेछ। यो सुविधा तत्काललाई 3 महिनासम्म रहने बताइएको छ। यदि बीचैमा कम्पनीको नियमित काम सुरु भएमा अध्यागमन विभागमा जानकारी गराउनु पर्नेछ। जापान सरकारले गर्भवती महिलाहरूलाई मास्क पठाउन बन्द गरेको छ। करिब 7800 मास्कहरूमा दाग, रौं तथा फोहोर भएको गुनासो आएपछि मास्क वितरण रोकिएको हो। मन्त्रालयले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि अप्रिल 14 मा गर्भवती महिलाहरूलाई प्राथमिकतामा राखी नगरपालिकाहरू मार्फत करिब 5 लाख मास्क पठाएको थियो। तर त्यसरी पठाएका हजारौं मास्कमा दाग लागेको, धुलो टाँसिएको, रंग उडेको तथा कपाल समेत भेटिने लगायतका समस्या देखिएपछि वितरण कार्य बन्द गरिएको हो। 80 नगरपालिकाहरूले अप्रिल 17 सम्ममा 1901 समस्याहरू दर्ता गराएका थिए भने अप्रिल 21 सम्ममा 143 नगरपालिकाहरूले 7870 समस्याहरूको जानकारी गराएका हुन्। स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयका अनुसार अप्रिल 17 बाट जापानका घर परिवारहरूलाई पठाउन सुरु गरेको कपडाको मास्कमा पनि कमी कमजोरीहरू भेटिएको छ। यस विषयमा समेत मन्त्रालयले अनुसन्धान गरिरहेको बताइएको छ। नाङ्लो रेस्टुरेन्ट फुकुओका र बुद्ध रेस्टुरेन्ट फुकुओकाले नयाँ विद्यार्थी भिसामा जापान फुकुओका आउनुभएका र आएको 1 महिनादेखि 6 महिना अथवा 1 वर्ष भएको र कोरोना भाइरसका कारणले खाना तथा अथवा अन्य समस्याहरूमा परेका विद्यार्थीहरूलाई खानाको व्यवस्था गरेको जानकारी गराएको छ। यदि तपाईँ फुकुओकामा हुनुहुन्छ र समस्यामा पर्नु भएको छ भने नाङ्लो रेस्टुरेन्टमा 092 207 4007 र त्यसैगरी बुद्ध रेस्टुरेन्टमा 092 555 6560 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको लागि भने यिनै सामग्रीसँगै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम हेर्दै गर्दा तपाईँका जिज्ञासाहरू केही छन् र तपाईँलाई यो जिज्ञासाहरू मेटिएको छैन भने हामीलाई कमेन्ट गर्नुहोला। यसका अलावा तपाईँले सोधिराख्नुहुने विभिन्न खालका समस्याहरू जुन छ त्यसलाई हामीले कमेन्टमा पनि जवाब दिइरहेका छौँ र अझै पनि तपाईँको जवाब मेटिएको छैन भने हामीलाई जानकारी गराउनुहोस्, SMS गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस् अथवा हामीले दिएका विभिन्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। त्यसबाट पनि समाधान भएन भने हामीलाई तपाईँले लेखेर पठाउनुभएका जिज्ञासाहरूको आधारमा अर्को कार्यक्रममा हामी ती विषयवस्तुहरूलाई उठान गर्नेछौँ। आजलाई यति समय हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद छ। भोलि बिहान फेरि जापान कोभिड-19 को नयाँ अपडेटको साथमा म आउनेछु। सुरक्षित रहनुहोस्, सतर्कता अपनाउनुहोस् र आफ्नो दिन
सकारात्मक रूपमा रचनात्मक रूपमा बिताउनुहोस्, व्यतीत गर्नुहोस् यो आग्रह गर्दै म राजन बिदा माग्छु। नमस्ते, तपाईँको समय शुभ रहोस्।